हुन्छ। सबभन्दा पहिला परमेश्वरलाई म धन्यवाद दिन्छु र त्यसका साथसाथै यहाँहरूले जुन प्रकारको विश्वासका साथ निमन्त्रणा दिनुभयो यसको लागि पनि म तपाईहरुलाई धेरै धन्यवाद। पास्टर रविलाई विशेष धन्यवाद। उहाँले व्यक्तिगत हिसाबले धेरै पटक मेसेजहरू सूचनाहरू दिनुभयो। सबभन्दा पहिला त म एकदमै खुसी लागेको कुरो चाहिँ यो भारतमा पनि युनाइटेड नेपाली पास्टर्स फेलोशिप रहेछ, त्यो मलाई थाहा थिएन र आशा छ यो वचनको खण्डपछि अझ यहाँहरूबाट म केही अरू सूचना पनि पाउनेछु र मलाई पनि यो आसाममा गुवाहाटीमा सेवा गर्दाखेरि कता कता धेरै एक्लो महसुस पनि भएको थियो र यता दिल्ली, बम्बई, कलकत्ता, बेंगलोरतिरबाट यहाँहरू सबैजना यस किसिमले एउटा फेलोशिपमा जोडिनु भएको रहेछ, त्यो देख्दा धेरै खुसी लाग्यो र त्यसमा पनि सम्पूर्ण परमेश्वरका छोराछोरीहरू जसले आफ्नो जीवनमा सेवकाईलाई यस किसिमले सिरोपर गर्नुभएको छ, तपाईहरु सँगसँगै यो समय बिताउन पाउँदा मलाई धेरै खुसी लागेको छ। यहाँहरू सबै परमेश्वरको सेवामा लागेको सेवकहरू भएको कारण र त्यसका साथसाथै फ्यामिलीसँगै बसेर छलफल गर्न पाए त अझै राम्रो हुन्थ्यो। मलाई यो फ्यामिलीको बारेमा कुरा गर्दाखेरि एकदमै रहर लाग्छ, किनभनेदेखि म मेरो आफ्नो व्यक्तिगत जन्म पनि यस्तो परिवारमा भयो जहाँनिर अन्धविश्वास रूढिवादीले गर्दाखेरि त्यो परिवार त्यति रहर लाग्दो बनेन। अनि बचपनदेखि नै परिवारको एक किसिमको त्यो विखण्डन, एउटा आदर्श परिवारमा म जन्मिने हुर्किने मौका पाएन। हुन त म 9 दिनको दिनमा नै आमा बाबुबाट ढल्केर माहौलमा मलाई 10 वर्षसम्म हुर्काइयो। 10 वर्षसम्म मामा घरमा बस्दाखेरि पनि खासै त्यस्तो अनुभव भएन। मेरो हजुरआमा र हजुरबा अत्यन्तै माया गर्नुहुन्थ्यो, तर हजुरबा म सानै हुँदा बित्नु भएपछि त्यहाँ पनि त्यस्तै प्रकारको विखण्डन। अनि 11 वर्षको उमेरमा म घर मलाई ल्याइयो। फेरि एउटा ज्योतिषीले फेरि चिना हेर्दाखेरि हैन त्यसको त यस्तो समस्या होइन रहेछ भनेर फर्काएर ल्यायो, तर घर जस्तो भएको थिएन। तर जब ख्रीष्ट येशूले मलाई जीवन दिनुभयो र मैले विवाह गर्न पुगे र मेरो विवाहमा परमेश्वरले अत्यन्तै ठुलो आशीष दिनुभयो, जसले गर्दाखेरि म जस्तो एउटा टुक्रिएको परिवारमा तिरस्कृत अवस्थाबाट हुर्केको एउटा जवान ठिटोले पनि एउटा असल स्त्रीसँग घरजाम गर्ने मौका परमेश्वरले दिनुभएको कारण मेरो विवाह अत्यन्तै रहर लाग्दछ। त्यो देखेपछि अब सेवकाईमा लागेको पनि अब 32-35 वर्षै हुन आँटिसक्यो भन्न पनि हुन्छ। धेरै विश्वासी परिवारहरूसँग संगत गर्ने मौका पाएँ। फ्यामिली प्रब्लम्सहरूसँग गर्दाखेरि जब ती परिवारमा दुःख देख्छु, जब वैवाहिक दुःख त्यो परिवारमा देख्दाखेरि आफ्नो पनि मुटु टुटेर आउँछ कि यदि उहाँहरूले पनि अलिकति मात्रै ध्यान पुर्याइदिएको भए यस्तो प्रकारको वैवाहिक दुःख हुने थिएन, वैवाहिक सुखमा जीवन बिताउन सक्ने थिए। र त्यतिमा मात्रै नभएर अब पास्टर प्रचारकहरूको जीवनमा त अझ बढी परिवारले बढी तनाव भोग्नु पर्छ। पास्टरको परिवारमा जुन प्रकारको बाइबलीय चित्र कोर्नु पर्ने हो त्यस्तै कोरिएको खण्डमा त्यो सेवा अति रहर लाग्दो हुन्छ। पास्टर र पास्टरको श्रीमती बीचमा र त्यसपछि छोराछोरीको कुरै नगरौँ, अहिले चाहिँ पास्टर र पास्टरको श्रीमती अथवा श्रीमती पास्टर हुन् भने पनि हिजो आज त दिदीबहिनी पनि पास्टर भइरहेछन्। लोग्ने स्वास्नी बीचमा एउटा सुमधुर सम्बन्ध छ भनेदेखि त्यो सेवकाईमा जस्तासुकै दुःख कष्ट आए पनि हामी सजिलै त्यसमाथि विजय हुन सक्छौं भने हाम्रा छोराछोरीले पनि परमेश्वरलाई तिरस्कार गर्दैनन्। तर पास्टर र आमा बाबु बीचमा, लोग्ने स्वास्नी बीचमा सुमधुर सम्बन्ध छैन। लोग्ने स्वास्नी बीचमा समझदारीको कमीले गर्दाखेरि
सेवकाईमा बाहिरबाट आएका समस्याहरूको समाधान गर्न निकै गाह्रो हुन्छ र त्यसका साथसाथै छोराछोरीले पनि त्यसपछि कतिपटक परमेश्वरलाई इन्कार गरिदिन्छन्। परमेश्वरबाट उनीहरू वितृष्ण भएर जान्छन्, किनभनेदेखि घरमा एउटा तस्बिर देख्दछन्, आमाबाबुको मण्डलीमा आमाबाबुको अर्को तस्बिर देख्छन्, जसले गर्दाखेरि उनीहरूको कलिलो मगजमा द्वन्द्व उत्पन्न हुँदछ। त्यसै किसिमले मित्र, आज मैले मेरो अनुभवबाट विवाहमा वितृष्णा आउने केही कुराहरू पहिला यहाँको सामनेमा राखेपछि अन्तिममा एउटा क्रिस्चियन पास्टरको परिवारमा कसरी चाहिँ हामी परमेश्वरीय उपस्थितिलाई स्वीकार गर्न सक्छौँ, निम्त्याउन सक्छौँ भनेर म बिदा हुनेछु। मैले देखेका अनुभवमा त्यो विवाहमा बढी समस्या देखेँ जुन विवाहमा कुनै प्रकारको दर्शन बिना नै विवाह गरिएको थियो। दर्शन बिनाको विवाह अर्थात् हेर्दा हेर्दै एउटा केटी मन पर्यो, केटा मन पर्यो, त्यसपछि बिहा गर्यो। उनीहरूले त सोचे हामी त एकअर्कालाई औधी प्रेम गर्छौँ, तर कतिपटक त्यो प्रेम पछि गएर अभिलाषामा मात्र सीमित भइदिन्छ। लभ बिकम्स लिमिटेड इन लस्ट। हेर्दा सुरुमा एकदमै एकअर्काप्रति आकर्षित भए अनि बिहा गर्ने मन लाग्यो, गरिदिए। विवाहको बारेमा सोचेको पनि थिएन, दर्शन बनाएको थिएन। म भविष्यमा यस्तो विवाह देख्न चाहन्छु, मेरो श्रीमान यस्तो म देख्न चाहन्छु, मेरो श्रीमती यस्तो म देख्न चाहन्छु, म मेरो छोराछोरीलाई यस किसिमले हुर्काउने छु, म सेवकामा यस्तो प्रकारको वातावरण ल्याउने छु, त्यो सोचै आएको थिएन। आकर्षित भए, बिहा गरिदियो, पछि गएर त्यो अभिलाषामा सीमित भयो। अथवा आवश्यकता पूर्तिको लागि बिहा गरिन्छ कतिपटक। अब हाम्रो परम्पराको चलन त चल्दै आएको चलन त विवाह पनि आवश्यकता पूर्तिको लागि गरिन्थ्यो। अब घरमा आमाबाबु बुढा हुँदै गए, घरमा काम गर्ने मान्छे छैन, अनि बुहारी ल्याउनु पर्यो घरको काम पूर्ति गर्नको लागि। अथवा कतिपटक हिजो आज यस्ता प्रकारका विवाह पनि हामीले देखेका छौँ जो चाहिँ ओहो विदेशमा बस्नेसँग बिहा गर्न पाए त हामीलाई आर्थिक समस्याबाट समाधान हुन्छ कि। अब हिजो सिधै तपाईँसँग तितो अनुभव के छ भनेदेखि अमेरिकामा बसेका कुनै नेपाली भाइ बहिनीले म बिहा गर्छु भन्दाखेरि नेपालमा क्यान्डिडेट खोज्दा एकदमै सजिलो। आवश्यकता पूर्तिको लागि, खाँचो पूर्ति गर्नको लागि बिहा गरेका थियौँ भनेदेखि पनि पछि गएर त्यो विवाहमा छिटै खटपट उत्पन्न हुन्छ। प्रेम जो प्रेम भनेका थियौँ त्यो प्रेम पनि सधैँ टिक्दैन। अनि आवश्यकता पूर्ति गर्नको लागि सायद आवश्यकता पनि पूर्ति भयो होला, तर वास्तविक विवाहको जुन प्रकारको दर्शन हुनुपर्ने थियो, त्यो व्यक्तिले जुन प्रकारको विवाहको तस्बिर देख्नुपर्ने थियो त्यो देखेन, जसको कारण अनि विवाहमा त्यसपछि मिसअन्डरस्ट्यान्डिङ के भन्छ वितृष्णाहरू पैदा हुन थाल्छन्, समस्याहरू उत्पन्न हुन थाल्छन्। पहिलो कुरो, दर्शन बिनाको विवाह जो चाहिँ प्रेम भनियो अथवा अभिलाषा भनियो अथवा आवश्यकता पूर्ति गर्नको लागि गरिएको थियो, एक्लो महसुस भएको थियो। अनि के गरौँ बिहा गर्नु पर्यो, छोरा बिग्रियो अब के गरौँ यसलाई बिहा गराइदिनु पर्यो, यो आवश्यकता पूर्तिको पनि विवाहले पछि गएर विभिन्न प्रकारका विमतिहरू उत्पन्न हुन्छन्। मिसअन्डरस्ट्यान्डिङ आउँदाखेरि दोस्रो समस्या चाहिँ विवाह त भइसक्यो, अब छोराछोरी पनि भइसके, सायद 10-15 वर्ष पनि भइसक्यो बिहा गरेको, तर अब यो विवाहमा उत्पन्न भएका विमतिहरूलाई समाधान गर्न नसक्नु अर्को एउटा समस्या। मिसअन्डरस्ट्यान्डिङहरूलाई अङ्ग्रेजी शब्द चाहिँ एउटा प्रोसेस भन्छ। समस्या त भयो, अब यो समस्यालाई कसरी समाधान गर्ने त्यस विषयमा बढी ध्यान नहुनु अथवा ज्ञान नहुनु र विवाहमा आएका समस्याहरू समाधान गर्नुको सट्टामा त्यसपछि कतिपटक हामी विनाशकारी कदम चालिदिन्छौँ। जस्तै रिग्रेट भन्छ, पस्तो लाग्ने, तेरि हतारमा बिहा गरे अहिले फुर्सदमा पस्ताउनु पर्यो भन्ने एउटा उखान हामी देख्छौँ। विवाह बिग्रिनु लागेको छ भनेदेखि त्यसलाई सुधार्नुको सट्टामा हामी कतिपटक बेकारमा बिहा गरेछौँ, योसँग त नगरेको भए अरूसँग गरेको भए राम्रो हुन्थ्यो। रिग्रेट, डिस्ट्रक्टिभ, विनाशकारी विचार त्यसपछि उत्पन्न हुन्छ। अनि बिस्तारै बिस्तारै विगतका साथीहरूको सम्झना आउँछ अथवा आफ्ना घर परिवारका आफ्ना सदस्यको सम्झना आउँछ, त्यो अर्को विनाशकारी पक्ष हो।
किनभनेदेखि जब मैले बिहा गरिसकेपछि मेरो घनिष्ठ मित्र अब अरू परपुरुष पनि हुन सक्दैन, परस्त्री पनि हुन सक्दैन। श्रीमतीको परस्त्री पनि एकदमै मेरो नजिकको साथी भनेर, साथी त हुन्छन् हामी सबैका, तर घनिष्ठता श्रीमान श्रीमतीमा हुनुपर्ने थियो। तर हतारमा बिहा गरियो, अभिलाषामा बिहा गरियो, आवश्यकता पूर्ति गर्नको लागि बिहा गरियो, जसको कारण विमतिहरू उत्पन्न भए। विमतिको समाधान गर्नुको सट्टामा अब विनाशकारी विचारहरू उत्पन्न हुन थाले। साथीभाइको आवश्यकता, अनि केटा मान्छे चाहिँ गएर क्यारम बोर्ड खेल्ने हो कि साथीहरूसँग गफ गरेर बस्ने हो कि भट्टी पसलमा गएर बस्ने हो कि, अनि दिदीबहिनीहरू पनि छिमेकोमा गएर आफ्नो बुढाको कुरा गर्ने हो कि अर्का बुढा के गर्दैछ भनेर चियो चासो गर्ने हो कि साथीभाइको खोजी गर्न थालिन्छ। अनि घरमा कुरा गर्दाखेरि पनि एकदमै त्यो अङ्ग्रेजी शब्द चाहिँ सर्कास्टिक ल्याङ्ग्वेज, सर्कास्टिक भाषा चाहिँ यो छेड हानेर बोल्ने, खसालेर बोल्ने, झर्केर बोल्ने, एकदमै कुरा तेरो माइती ठिक छ नि, तिम्रो बाउ राम्रो थियो नि, तिम्री आमा राम्री थिए नि। यो चाहिँ विनाशकारी तत्त्वहरू हुन्। विवाहलाई नाश गर्ने भाषा यो सर्कास्टिक ल्याङ्ग्वेज हामी एकअर्काको लागि प्रयोग गर्न थाल्दछौँ। त्यसपछि गएर यो रिसमा परिणत हुन्छ, रिस उठ्छ। त्यसपछि लोग्ने स्वास्नी बीचमा सानातिना कुरा हुने बित्तिकै रिस उत्पन्न हुन्छ, झर्को लागेर बोल्ने, इरिटेटिङ, एकदमै दिक्क लाग्ने। जब विवाहमा रिस उठ्न थाल्छ, रिस अन्तिम एउटा खुड्किला हुन सक्छ त्यो विवाह खतरनाक अवस्थामा जानको लागि। रिस उठिसकेपछि एकअर्कासँग देख्ने बित्तिकै रिसाउने, अरूसँग गएर मक्ख, मण्डलीमा जाँदाखेरि पनि श्रीमान पनि अर्को परस्त्रीसँग मक्खसँग बोल्ने, श्रीमती पनि अरूसँग मक्ख राम्रो झुमिएर बोल्ने। तर लोग्ने स्वास्नी बीचसँग चाहिँ झर्केर एकदमै कटु वचन, माया मोह भन्ने नै सिद्धियो। रिस उठ्न थालेपछि त्यो विवाह डरलाग्दो स्टेजमा आइपुगेको भनेर हामीले बुझ्नुपर्छ। जब रिस उठ्न थालेपछि अनि हामी कहिले पनि आफूलाई परिवर्तन गर्न चाहदैनौँ। विवाहमा कहिले पनि समाधान ल्याउने हो भनेदेखि अर्कालाई परिवर्तन गर्न खोज्दा हुँदैन। मैले मेरो बुढीलाई परिवर्तन गर्न खोजेको खण्डमा सिद्धियो, मेरो बुढीले मलाई परिवर्तन गर्न खोजेको खण्डमा सिद्धियो। तर रिस उठेको कारण हामी जहिले पनि अरूलाई परिवर्तन गर्न चाहन्छौँ, उसलाई परिवर्तन गर्न चाहन्छौँ, आफू परिवर्तन हुन कहिल्यै स्वीकार गर्दैनौँ। आफ्नो गल्ती हामी देख्दैनौँ त्यसपछि रिसको कारण। अनि अरूलाई तुरन्तै दोष लगाइहाल्छ, तैँले गर्दाखेरि यस्तो भएको, तिमीले गर्दाखेरि यस्तो भएको हो। झन्झन त्यसपछि एकअर्कासँग त्यो रुखोपना बिस्तारै बिस्तारै हुँदै जान्छ र त्यस्तो भइसकेपछि त्यो विवाहमा यौन इच्छा पुरा हुँदैन। त्यसपछि यौन बिनाको, रोमान्स बिनाको विवाह त्यो उत्पन्न हुन जान्छ। जब विवाहमा रोमान्स मर्यो, यौन इच्छा मर्यो, लोग्ने स्वास्नी बीचमा त्यो आकर्षण सिद्धियो, लोग्ने स्वास्नी बीचमा एकले अर्कालाई जुन प्रकारको आवश्यकताहरू, शारीरिक र भावनात्मक आवश्यकता पूर्ति गर्नुपर्ने थियो त्यो जब पूर्ति हुँदैन भनेदेखि त्यसपछि त्यो विवाह उराठ लाग्दो, अनि त्यहाँ त्यसपछि वैराग लाग्दो, त्यसलाई चाहिँ दुःख लाग्दो। लोग्नेले आफ्नो श्रीमतीको आवश्यकता पूर्ति नगर्ने, श्रीमतीले आफ्नो लोग्नेको आवश्यकता पूर्ति नगर्ने भएको खण्डमा त्यो विवाहमा बिस्तारै बिस्तारै अब हिजो आज तपाईको हातमा, आज हामी यो टेक्नोलोजिकलको माध्यमबाट एक अर्कासँग यस्तो संगति गर्न सक्छौँ, परमेश्वरको वचन सुन्न सक्छौँ भनेदेखि यसै माध्यममा अब पोर्नोग्राफी भन्छ त्यसलाई, अश्लील सामग्रीहरू आउँछन् विवाहमा। त्यसपछि अश्लील सामग्रीहरूले प्रवेश गर्छन् जब लोग्ने स्वास्नी बीचमा रिस र यौन इच्छा त्यहाँ एकअर्काको तृप्त भएको छैन भनेदेखि अनि कृत्रिम प्रकारले आफ्ना यौन इच्छा पूरा गर्न चाहन्छ लोग्ने स्वास्नी दुवैमा। प्राय जसो बढी पुरुषहरू यसको शिकार बन्छन्, तर आजको अध्ययनले गर्दा स्त्रीहरूमा पनि यो समस्या देखा परेको छ। अनि जब हामी अश्लील सामग्रीतिर आकर्षित हुन्छ अलिकति देख्ने बित्तिकै, अनि बाहिर जाँदाखेरि पनि छोटो लुगा लगाएको स्त्रीहरू देख्ने बित्तिकै हाम्रा आँखा तिर्मिरिने, त्यसपछि अनि टेलिभिजन हेर्दाखेरि, मुभी हेर्दाखेरि, इन्टरनेट चलाउँदाखेरि यो जब परिवारमा आयो भनेदेखि सत्यानाश। त्यसपछि त्यो विवाहको अब दाह संस्कार गर्न मात्रै बाँकी छ। अनि बिस्तारै बिस्तारै हामी अरू स्त्रीहरूको बारेमा, अरू पुरुषको बारेमा सोच्न थाल्छौँ। त्यसपछि ओहो फलानासँग बिहा गर्न पाएको भए कस्तो हुन्थ्यो होला, थाहै नपाइकन, जानी हुँदैन, तर अटोमेटिकली के भन्छ आफै मान्छे यस किसिमले परस्त्री परपुरुषसँग आकर्षित हुन जान्छ र
कुनै न कुनै दिन तपाईँले थाहा पाउनुहुन्छ फलानुको बुढा त उसँग लागेछ अरे, फलानुको बुढी त उसँग लागेछ, अनि अन्तिममा त्यो विवाह सत्यानाश हुन्छ, छोराछोरीको विनाश, परिवारको विनाश। अनि यो समस्या खाली विश्वासीको लागि होइन, पास्टरहरूको जीवनमा पनि यो लागू हुन्छ मित्रहरू। यस किसिमले यो एउटा मैले व्यक्तिगत जीवनमा धेरै परिवारसँग परामर्श गरेँ, धेरैका विवाह टुक्रिएको पनि देखेँ, धेरैलाई मद्दत गर्दा धेरैले आफ्नो जीवनमा विकास उन्नतिको पनि गरेको पनि मैले देखेको छु। एकपल्ट एउटा परिवारमा मिलाउन जाँदाखेरि बुढीले कुकरले श्रीमानको टाउकोमा हान्नु खोजेको झन्डै मेरो टाउकोमा लागेर फुटेन। डर पनि लाग्छ यो विवाहमा हात हाल्न, तरै पनि पास्टर भएको नाताले कहिलेकाहीँ गर्नै पर्छ मित्रहरू। त्यसैकारण हामीले पनि सेवकाईमा लोग्ने स्वास्नी बिचमा दरार आइरहेछ भनेदेखि यसको चाहिँ क्रमिक रूपले हेर्नुपर्ने हुन्छ कहाँनिर चाहिँ यो समस्या छ, अनि लोग्ने स्वास्नी बिचमा कसरी हेर्छन् एकअर्कालाई, कसरी बोल्छन्, कस्ता शब्द चलाउँछन्, अनि छोराछोरीको सामनेमा कसरी श्रीमतीले श्रीमानलाई व्यवहार गर्छ, श्रीमानले श्रीमतीलाई कसरी व्यवहार गर्छ, यी अध्ययन गर्नुपर्ने हुन्छ मित्रहरू। अनि त्यो देखेपछि तपाईँलाई थाहा हुन्छ यो परिवारमा कतिको गहिराई छ, यो फ्यामिलीमा कहाँसम्म समस्या आइपुगेको छ भने हामी 1-1.5 घन्टा मात्रै पनि त्यो परिवारमा गएर बस्यौँ भने हामी थाहा पाउन सक्छौँ। त्यति भनिसकेपछि फेरि म अब तपाईँ र म पास्टर भएको नाताले, सेवक भएको नाताले यी विश्वासीहरूलाई कसरी चाहिँ हामी एउटा परमेश्वरीय चरित्र भएको विवाह उत्पन्न गर्न सक्छौँ त भन्दाखेरि पहिलो कुरो त यदि विवाह गर्दाखेरि मैले कुनै दर्शन बिना बिहा गरेका थिएँ भनेदेखि अब पनि दर्शन देख्नु पर्यो। जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरू नाश हुन्छन्, यो त बाइबलीय सिद्धान्त हो। परिवार होस्, चाहे मण्डली होस्, चाहे देश किन नहोस्, दर्शन बिना त्यो परिवार, त्यो समाज, त्यो मण्डली, त्यो देश नाश हुन्छ। त्यस्तै किसिमले अहिले पनि हरेक परिवारले आफ्नो लागि दर्शन देख्नुपर्ने हुन्छ। लोग्ने स्वास्नी दुवैजना बसेर हाम्रो परिवार कस्तो भएको देख्न चाहन्छौँ त बुढाबुढी भनेर आफ्नो लागि दर्शन देख्नु पर्यो। दर्शन देख्नु भनेको कतिपल्ट कहिलेकाहीँ चाहिँ तपाईँ सपनामा देखेको दर्शन त्यो होइन कि योजना हुनु पर्यो। होइन अबको 5 वर्षपछि हाम्रो छोरा र छोरी अहिले 10 वर्षका छन् भने त्यति बेला तिनीहरू 15 वर्षका हुनेछन्, त्यति बेलामा हाम्रो अवस्था कस्तो होला त्यसको बारेमा सोच्नु पर्यो, विचार गर्नु पर्यो, मनन गर्नु पर्यो। चिन्ता होइन, प्लानिङ गर्नु पर्यो, त्यसलाई भन्छ दर्शन। कहिलेकाहीँ हामी दर्शन भने चाहिँ त्यो स्वर्गका दर्शनका बारेमा मात्रै विचार गर्छौँ। दर्शन भनेको भविष्यको लागि योजना बनाउनु। त्यस हिसाबले तपाईँ र मैले आफ्नो जीवनमा दर्शनको विवाह गरिन्छ नि, त्यसपछि विवाह चाहिँ हाम्रो जीवनमा पवित्रताको लागि एउटा महत्त्वपूर्ण माध्यम हो। पवित्र जीवन बिताउनको लागि पवित्र विवाह अथवा सुमधुर विवाह अत्यन्त महत्त्वपूर्ण छ। यो विवाहले त्यसपछि हाम्रो चरित्र निर्माण गर्दछ। विवाहले तपाईँ र मलाई छर्लङ्गै देखाइदिन्छ म कस्तो हुँ, तपाईँ कस्तो हो भनेर। लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई बिस्तारै बिस्तारै, एकैचोटि त होइन। हामीमा यो अनियन के भन्छ, प्याज जस्तै हो। लोग्ने पनि एक किसिमको त्यो प्याजको डल्लो, श्रीमती पनि प्याजको डल्लो। अनि विवाहले चाहिँ बिस्तारै बिस्तारै त्यो खोल्छ। अनि भित्र भएको कहिलेको कुहिएको गनाउनेदेखि लिएर सबै कुराहरू बिस्तारै बिस्तारै देखा पर्छ। अन्तिममा त्यो गुदीमा चाहिँ तपाईँको मेरो चरित्र। जब तपाईँले त्यो सबै प्याजका त्यो तहहरू निकाल्दै जानुभयो र अन्तिममा हे बुढा तिमी त यस्तो पो रहेछौ, हो बुढी तिमी त यस्तो पो रहेछौ, ल अब हामी जस्तो सुकै भए पनि परमेश्वरले हामीलाई यो उहाँको महान योजनामा यसरी जोडाउनु भएको रहेछ। अब चाहिँ हामी यहाँबाट नयाँ प्याजको डल्ला, अब अर्को पवित्रताको लेयर, शुद्धताको लेयर, प्रेमको लेयर, यसरी फेरि अर्को नौलो प्रकारको प्याजको दाना त्यसपछि हामी बन्न सक्छौँ। त्यो हो एउटा दर्शनसहित अगाडि जाने विवाह। अनि त्यो दर्शनसहितको विवाहमा प्रेम र आदर यो चाहिँ बाइबलीय आज्ञा नै हुन्। म समय धेरै नलिउँ भनेर मैले बाइबल खोलेको छैन, तरै पनि तपाईँले अब हामी सबै प्रभुका सेवक हौँ, धेरैपल्ट सिकाइसकेका छौँ। लोग्नेले श्रीमतीलाई प्रेम गर्नु बाहेक अर्को महान काम केही पनि छैन भने श्रीमतीले आफ्नो श्रीमानलाई इज्जत गर्नु र भरोसा गर्नु। लोग्नेले चाहिँ प्रेम गर्नु र श्रीमतीको भरोसा जित्नु। श्रीमतीले चाहिँ लोग्नेलाई आदर गर्नु र उसमाथि भरोसा गर्नु। यो भरोसा र आदर गुमेको खण्डमा
त्यो विवाह कहाँले लाग्दो बन्छ। त्यसपछि श्रीमतीले जब आफ्नो श्रीमानलाई भर पर्न सक्दैन, बाहिर जाँदाखेरि कोसँग यो बोलाएको छ भन्ने शङ्का मात्रै त्यसको जीवनमा लाग्यो भनेदेखि त्यहाँ बडो ठुलो विनाशकारी रोग आउँछ। त्यसै कारण श्रीमानले आफ्नो श्रीमतीलाई यति साह्रो प्रेम गर्नु पर्यो कि त्यो श्रीमतीलाई निश्चित रूपले थाहा हुनु, मेरो बुढा यस्तो विश्वासयोग्य छ, मेरो बुढा यति प्रभुलाई माया गर्छ, मेरो बुढा यति मलाई माया गर्छ, यसको सामनेमा त स्वर्गकी अप्सरा आयो भने पनि यसले आँखा लाउँदैन भन्ने त्यो भरोसा श्रीमतीको हृदयमा हुनुपर्छ। र त्यसपछि यस्तो खालको तपाईलाई माया गर्ने, तपाईको लागि हड्डी फुटाएको छ, रात दिन बिहान बेलुका काम गर्नलाई उसले के गरेको छैन, आफ्नो छोराछोरी श्रीमतीको लागि चाहिँ आफ्नो ज्यानको बाजी लाएर बाहिर गएका श्रीमान छ भनेदेखि नि श्रीमतीले पनि भरोसा गर्नु पर्यो। हो, भोलि गएर तपाईको श्रीमान बाहिर जाँदाखेरि मोटरसाइकलमा अथवा गाडीमा जाँदै थियो भनेदेखि एउटा कुनै स्त्रीलाई बोकेर लाँदै थियो भनेदेखि तपाईको साथीले ए फलानी तेरो बुढाले त फलाना कोकोलाई बोकेर देखाएको थियो नि है भन्ने बित्तिकै फेरि हो र भनेर पक्न त्यो घर आओस् भन्नुको सट्टामा होला नि बुढा कसैलाई के आपत पर्यो होला, कसैलाई चाहिँ सहायता गर्नु परेको थियो होला भनेर विश्वास गर्नु पर्यो। मेरो बुढा कहिले पनि यस्तो काम गर्दैन, नराम्रो व्यक्तिलाई बोकेको होइन, कुनै भाइ बहिनी कुनै बहिनी कहीँ के भयो होला त्यो बोक्यो होला नि भनेर ढुक्कसँग त्यो भरोसा आफ्नो श्रीमानमा गर्न सकेको खण्डमा त्यो विवाह अत्यन्त सुमधुर हुन्छ। त्यो विवाहमा शैतानले जस्तासुकै आक्रमण ल्याए पनि दरार हाल्न सक्दैन। अनि त्यस्तो विवाहमा जन्मेका र हुर्केका छोराछोरीहरूको आत्मसम्मान बडो मनोबल एकदमै ठुलो हुन्छ। यिनीहरू कहिले पनि हीनता बोधमा, गरिब हुनसक्छ त्यो परिवार, खाना लाउन धौधौ हुनसक्छ, तर लोग्ने स्वास्नी बीचमा त्यस्तो प्रकारको प्रेम र इज्जत अनि भरोसा थियो भनेदेखि ती छोराछोरीले जीवनमा भोलि के गरेरै छाड्छन्। तर सम्पत्ति प्रशस्तै छ अनि बाहिर हेर्दाखेरि सबैले इज्जत पनि गर्छन्, तर माया प्रेम थिएन भनेदेखि त्यस्ता परिवारमा जन्मेका छोराछोरी हीनता बोध हुन्छ। उनीहरू कि त ड्रग्स खाने इत्यादि हुने। माफ गर्नुहोस्, मैले यो झ्याल खोलेको कारण पुरा बाहिरबाट किरा फटेर आउन थाले, पङ्खा नभएर बतास के भन्छ साह्रै गर्मी थियो। तपाईँको यो क्यामेरामा किराहरू घुम्यो भने के रहेछ भनेर छक्क नपर्नु होला, कहाँ पो पुगेको थिएँ, यो किराले मलाई डिस्टर्ब गरिहाल्छ। सम्पन्न परिवारमा पनि लोग्ने स्वास्नी बीचमा किचकिच अनि श्रीमानले जहिले पनि फलानासँग लागिस् भन्छ, श्रीमान पनि आएर झर्केर बोल्छ तँलाई के चाहियो भनेर, तँलाई त मैले सब दिएकै छु नि भन्छ भनेदेखि त्यस्तो परिवारमा हुर्केका छोराछोरीले भोलि गएर परमेश्वरलाई पनि इन्कार गरिदिन्छन्। 5 टका छोराछोरी बिग्रिन्छन् भनेर तपाईँले सुन्नुभएको छ होला। त्यो बिग्रिनुको मुख्य कारण धेरै पटक चाहिँ सधैँ त नहुन सक्छ, तर अधिकांश समय चाहिँ लोग्ने स्वास्नी बीचमा भित्र घनिष्ठता देखिएन। चर्चमा चाहिँ हजुर नमस्कार जय मसीह भनियो, तर घर आउँदाखेरि त्यो नभएको कारण छोराछोरीलाई त्यो गाह्रो हुन्छ। म त्यति भनिसकेपछि अर्को एउटा त्यसैको सामनेमा एउटा कुरो तेस्रो के भन्छ कि एउटा अङ्ग्रेजी शब्द छ सेल्फ इम्प्रुभमेन्ट। लोग्ने स्वास्नीले त्यसपछि अर्कालाई सुधार्ने होइन कि आफैलाई सुधार्नु पर्यो। म कसरी असल स्त्री बन्न सक्छु, म कसरी मेरो श्रीमानलाई खुसी पार्न सक्छु। अनि लोग्नेले पनि भन्नुभयो म कसरी मेरो बुढीलाई खुसी पार्न सक्छु, मेरो श्रीमतीलाई म कसरी अझ बढी माया गर्न सक्छु, यसको जीवनमा म कसरी सुख ल्याउन सक्छु। सेल्फ इम्प्रुभमेन्ट, उसलाई होइन मलाई विकास गर्नु पर्यो, मेरो सोचाइ विकास हुनु पर्यो, मेरो भावनामा विकास आउनु पर्यो, मेरो भाषामा विकास आउनु पर्यो, मेरो कार्यशैलीमा व्यवहारमा विकास आउनु पर्यो, र त्यो विवाह अत्यन्त रहर लाग्दो हुनेछ। त्यति भनिसकेपछि अब चाहिँ म पास्टरहरूको लागि विशेष गरी तपाईँहरूको लागि म मेरो आफ्नो जीवनको अनुभव भन्छु। सेवाकाईमा सजिलो छैन, खोइ तपाईँहरू त अब खोइ धनाढ्य चर्चको पास्टर हुनुभयो भने त तपाईँको चर्चले तपाईँलाई फालाफाल तलब दिएछ भने त राम्रै कुरा हो, तर सेवाकाईमा आर्थिक समस्या भयङ्कर ठुलो एउटा समस्या नै हो। सेवाकाई गर्दाखेरि प्रभुका दासहरूलाई आर्थिक समस्या हुन्छ नै हुन्छ, कुनै न कुनै। अब बाहिर गएर व्यापार गरौँ, यता सेवाकाई फेरि डमाडोल हुने। कतिपय त बाई भोकेसनल के भन्छ, तपाईँको आफ्नो काम गरेर पनि सेवा गर्दै हुन्छ, त्यो पनि राम्रै हो। तर कतिपय जो हामी पूर्ण रूपले सेवाकाईमा लागेका छौँ भनेदेखि आर्थिक समस्या भयङ्कर ठुलो एउटा बोझ हो। यसले लोग्ने स्वास्नी बीचमा पनि दरार ल्याउन सक्छ, दुःख ल्याउन सक्छ भने छोराछोरीमा पनि यसले नकारात्मक असर पार्न सक्छ। त त्यसलाई कसरी पूर्ति गर्ने? फेरि तपाईँले सायद अलि छुचो नै भन्नुहुन्छ होला,
कतिपल्ट डर पनि लाग्छ पास्टरको सामने बोल्नको लागि। भारत नेपाल अथवा जुनसुकै गरिब देशमा आर्थिकी समस्या पूर्ति गर्नको लागि हामी स्पोन्सर खोज्छौँ। यो एउटा स्पोन्सर खोज्ने चलन आत्मिक जीवनको लागि एउटा विष भएको छ यो साउथ एसियन देशहरूमा अथवा अफ्रिकामा पनि। स्पोन्सर नराम्रो भनेको होइन मैले, तर मलाई सहायता गर्नुहुन्छ कि भनेर यो मिसनमा पत्र लेख्ने, त्यो मिसनमा पत्र लेख्ने, योसँग सहायता माग्ने, त्यसले के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि हाम्रो एउटा इज्जत आफ्नो आत्मसम्मानमा घाटा लाग्छ। हामी त्यसपछि विश्वासीको सामनेमा खुलस्त भएर परमेश्वरको वचन प्रचार गर्न सक्दैनौँ र विश्वासीलाई पनि थाहा हुन्छ पास्टरले त यताबाट मागेको छ, उता पनि मागेको छ, हामीले दिएकोले पुगेन छ भनेर। अब कहिलेकाहीँ विश्वासीहरूमा पनि कस्तो एउटा समस्या देखा पर्छ भने पास्टरलाई तलब राम्रो दियो भने त पास्टर तिनीहरूको नोकरै बनाइदिन्छन्, त्यो पनि राम्रो होइन। एउटा पास्टरले जहिले पनि भन्नुहुन्थ्यो म तपाईँहरूको सेवक हुँ, नोकर हुँ, दास हुँ, तर तपाईँहरू मेरो मालिक होइन, मेरो मालिक ख्रीष्ट येशू मात्रै हो। अनि त्यस किसिमले आर्थिक समस्यामाथि विजय हासिल गर्न मेरो आफ्नो व्यक्तिगत अनुभव हो परमेश्वरको वचनमाथि अत्यन्त गहन विश्वास हामीमा हुनुपर्छ। परमेश्वरको नाउँमा हामीले गरिएका प्रार्थनाहरू प्रभुले सुन्नुहुन्छ, मेरो आर्थिक आवश्यकता पुरा गर्नुहुन्छ भनेर पास्टरले बडो कटिबद्ध विश्वास गर्नुपर्छ र गर्नुहुन्छ। परमेश्वर धेरै प्रभुका दासका गवाही तपाईँले सुन्नुभएको छ। तपाईँहरू सबैजनाले पनि आफ्नो गवाही बताउन सक्नुहुन्छ कि कसरी जब तपाईँले साँच्चै आफ्नो विश्वास परमेश्वरमा जाहेर गर्नुभयो भनेदेखि प्रभुले त्यो प्रार्थनाको उत्तर दिनुभयो। एउटा उदाहरण म भन्छु। काठमाडौँमा मैले 93 मा सेवा सुरु गरेँ, चर्च सुरु गरेँ र त्यस 97 तिर आएर यस्तै प्रकारको काठमाडौँमा पनि पास्टरीय प्रार्थना फेलोसिप थियो। अनि यो फेलोसिपमा मभन्दा अग्रज दाजुहरू पनि हुनुहुन्थ्यो। अनि एक दिन आएर ती दाईमध्ये एकजना दाईले भन्नुभयो, भोज भाइ तपाईँले त अङ्ग्रेजी राम्रो बोल्नुहुन्छ, अब चाहिँ हामी एउटा कमिटी बनाएर हामी सबैको त्यति बेला 1-2 जनाको मात्रै चर्च भवन थियो, 1-2 जनाको भवन मात्रै, त्यो पनि सानसानो थिए। ती दाईले भन्नुभयो भाइ तपाईँले लेख्नुहोस् त, यो हामी एउटा कमिटी बनाऊ, तपाईँले चारैतिर तपाईँ मिसनहरू खोज्नुहोस् हामीलाई सहायता गर्ने। अनि तिनीहरूले अलिअलि मात्रै सहायता गर्ने, हामीले एउटा सानसानो टहराको चर्च एउटा नदीको छेउमा खोलाको छेउमा पनि बनाउनु पाए राम्रो हुन्थ्यो भन्नुभएको थियो त्यो दाईले। अहिलेसम्म मलाई त्यो याद छ। तर म त्यति बेला जवानै थिएँ भनौँ, अब त्यति साह्रो जवान त थिएन होला, त्यो 30-32 वर्षको थियो कि। अनि मैले दाईलाई भने दाई उहाँ अहिले स्वर्ग गइसक्नु भयो, दाई म त यस्तो कुरोमा विश्वास गर्दिनँ, म त परमेश्वरमा यदि हामी यहाँ प्रार्थना गर्न आछौँ भनेदेखि हामी साँच्चै परमेश्वरमा प्रार्थना गरौँ। यदि मुसलमानको एउटा राम्रो मस्जिद बन्छ, बुद्धिस्टको राम्रो गुम्बा बन्छ, हिन्दूको राम्रो मन्दिर बन्छ भनेदेखि म चाहिँ टहरामा चर्च राख्न चाहदिनँ। यदि परमेश्वरले हामीलाई भवन दिनुहुन्छ भनेदेखि इज्जतदारको भवन दिनुपर्छ दाइ। र म यसरी मानिससँग माग्न चाहिँ मलाई मन लाग्दैन, किनभनेदेखि हामीले परमेश्वरमा विश्वास गऱ्यौँ भनेदेखि परमेश्वरले अवश्य मानिस पठाउनुहुन्छ। तर परमेश्वरले पठाउने मानिस हामी कहाँ आउनुभन्दा अगावै हामी मानिस कहाँ हात फैलाउँछौँ भनेदेखि त प्रभुले भन्नुहुनेछ, ए फलाना तिमीहरूलाई त मैले तिम्रो प्रार्थनाको उत्तर दिन आँटेको थिएँ, तर तिम्रो पहिल्यै माग्न गइसकेछौ, अब ल तिमीहरू आफ्नै हिसाबले गर भन्नुहुन्छ दाइ भनेको थिएँ। उहाँ निकै रिसाउनु भयो, भाइ तपाईँ एकदमै अहङ्कारी भन्नुभयो, तपाईँ चाहिँ अति आत्मिकी घमण्डी पनि भन्नुभयो। तर म चुप लाएर बसेँ र मैले भने दाइ त्यो त मेरो आफ्नो प्रिन्सिपल हो नभन्दै उहाँले माग्न थाल्नुभएको छ। उहाँले टहरा जस्तो भवन पनि बनाउनु भएको थियो, तर परमेश्वरले त्यसको 2 वर्षपछि हाम्रो जीवनमा उदेकका काम गर्नुभयो। कहिल्यै नचिनेको मान्छेले आएर हामीलाई काठमाडौँमा एउटा भवन बनाउन सहायता गर्नुभयो। आज काठमाडौँ आशा चर्च एउटा राम्रो इज्जतदार मण्डली बनेको छ। थुप्रै उदाहरण म भन्न सक्थेँ। अब आएर हाम्रो व्यक्तिगत जीवनमा कसरी चाहिँ हामी त्यो गर्छौँ, विशेष गरी लोग्ने स्वास्नी बीचको सम्बन्धको कुरो। यसको लागि म तपाईँलाई मत्तीको सुसमाचार 28 अध्याय पढ्छु। म सायद मलाई 10-15 मिनट दिनुभयो भने म यो सिद्ध्याउने छु। मत्तीको सुसमाचार त्यसको 18 अध्यायको 19 र 20 पद म पढ्छु। हुन त यो एउटा मण्डलीमा आएको विभाजन र कसरी त्यो एक अर्कासँग सम्बन्ध कायम राख्ने त्यसको निर्केवलमा, त्यसको निष्कर्षमा बोलिएको प्रभुको वचन हो। तरै पनि यो लोग्ने स्वास्नी बीचमा अत्यन्त लागू हुन्छ। 19 पदमा यसरी प्रभुले भन्नुभयो, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिम्रो मध्ये 2 जना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। यो 2 जना
अति घनिष्ठ सम्बन्ध भनेको लोग्ने स्वास्नी। अरू कसैसँग मन मिलेन भनेदेखि दुईजना कुनै कुरामा सहमत भई एकै मनको भई माग्यो भनेदेखि त्यो म तिमीहरूको निम्ति दिनेछु 20 पदमा, किनकि जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु। त्यसकारण प्रिय प्रभुका दास दासीहरू सेवकहरू हो, लोग्ने स्वास्नी बीचमा विमति छ भनेदेखि तपाईँको प्रार्थनाको अब जवाब आउँला भनेर आफैलाई धोका नदिनुहोस्। लोग्ने स्वास्नीमा मनमुटाव छ, लोग्ने स्वास्नीको मन मिलेको छैन, तपाईँले प्रार्थना गर्दाखेरि हो बुढा हो बुढी यसमा हामी एकदमै सहमत भएर प्रार्थना गरौँ भनेर घन्टौँसम्म लोग्ने स्वास्नी प्रार्थनामा बिताउन सक्नुहुन्न भनेदेखि त्यहाँनिर समस्या छ। तपाईँले यो प्रभुको वचनलाई दाबी गर्न सक्नुहुने छैन। एकै मनको भएर बुढाबुढी जब मिलेर प्रार्थना गर्नुहुनेछ तपाईँको परिवारमा प्रभुले उद्देश्य काम गर्छ। त्यो कुरोलाई अझ स्पष्ट पार्न म पहिलो पत्रुसले पनि बोलेको 2 अध्यायमा बोलेको वचन तपाईँलाई राख्न चाहन्छु। पहिलो पत्रुस त्यसको 3 अध्याय, माफ गर्नुहोस् 2, 1देखि 7 पदसम्म म पढ्छु। पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ, किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने, यो भयभीत भन्ने चाहिँ शङ्का अर्को एउटा शब्द हो, भएन भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसपछि पति हो। त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। हामी अनुग्रहका सङ्गी हकदार हौँ। त्यसकारण पास्टर मात्रै, पास्टर श्रीमतीको काम छैन मण्डलीमा भन्ने त्यस्तो भावना छ भने त्यो राम्रो होइन। पास्टर जति महत्त्वपूर्ण छ मण्डलीमा, उसको श्रीमती पनि त्यति नै महत्त्वपूर्ण छ, कारण हामी सेवाका अनुग्रहका साझे हकदार हौँ। र अब यी 2 जना साझे हकदारमा श्रीमतीले आफ्नो श्रीमानको मन जित्नको लागि भित्र श्रृङ्गार हुनु पर्यो। भित्री भावनामा त्यो प्रकारको आचरण जुन पत्रुसले यहाँ प्रस्तुत गर्नुभएको छ भने श्रीमानले पनि आफ्नो श्रीमतीलाई आदर गर्नु पर्यो, इज्जत गर्नु पर्यो। मण्डलीमा, समाजमा, छोराछोरीको सामनेमा आफ्नो श्रीमतीलाई उठाउनु पर्यो, आफ्नो श्रीमतीको प्रशंसा गर्नु पर्यो, ताकि मानिसले थाहा पाउन् फलानुले चाहिँ साँच्चै आफ्नो श्रीमतीलाई प्रेम गर्दो रहेछ, इज्जत गर्दो रहेछ। यस्तो गरेको खण्डमा श्रीमतीको मन पनि खुसी हुन्छ। घरमा आउँदा आँसु बगाएर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। म एउटा कुरा भन्छु, यो 94 को कुरा हो। काठमाडौँमा सायद तपाईँजना आउनु भएको छ कि छैन थाहा छैन। म काठमाडौँको बागमतीको पुल तरेर यता कुपन्डोलको उकालोमा जाँदै थिएँ। एकजना मिसनरीले आएर मलाई यस्तो नराम्रो आक्रमण गर्यो, कसले चाहिँ कुरा लगाइदिएछ मैले के गरेको छु भनेर। वास्तवमा मैले त उसको विरुद्धमा नराम्रो एउटा शब्द पनि सोचेको थिएन। उताबाट आइरहेको थियो, ओह्रालोमा आइरहेको थियो, म उकालोमा गइरहेको थिएँ। म त मुस्कुराउँदै दाजु जय मसी मात्रै के भनेको त त्यसले त मुख छाडेर मेरो बेइज्जती गर्यो। एउटा बेतको पसल थियो, बेतको फर्निचरको पसल थियो। त्यो पसलका मान्छेहरू पनि आएर मलाई हेर्न थाले। कुइरी हो, अमेरिकन हो। अनि एउटा नेपाली पास्टरले मेरो विरुद्धमा हुनु नहुनु कुरो लगाइदिएको रहेछ। अनि त्यसले मलाई यस्तो नराम्रोसँग गाली गर्यो, म त वाल्ल परेर त्यो आकाश खसेको जस्तै भयो। के भनेको हो त्यो समझमै आइरहेको थिएन। र त्यो रमिता हेर्दै थिएँ मान्छेहरू, म पनि बडो रातो न पिरो भएर त्यसपछि त्यो गयो, म पनि आफ्नो बाटो लागेँ।
घर फर्केर मैले मेरो बुढीलाई भने, बुढी आज मलाई यस्तो गर्यो त्यो मान्छेले भन्दाखेरि मेरो श्रीमतीमा 3 घण्टासम्म आँसु बगाएर प्रार्थना गऱ्यौँ र त्यसको 6 महिनापछि त्यसको यस्तो विनाश भयो। मैले विनाशको लागि प्रार्थना गरेको थिएन, पतनको लागि प्रार्थना गरेको थिएन। त्यो व्यक्ति यति साह्रो विनाश भयो, नेपाल छोडेर गयो र जुन पास्टरले मेरो विरुद्धमा कुरा लगाएको थियो ती पास्टरलाई पनि अब त्यो त नजाउँ, माफ गर्नुहोस्, म कहिलेकाहीँ भावनामा बगिहाल्छु। मैले के भनेको छु भनेदेखि लोग्ने स्वास्नी बीचमा एक मनको भएर माया प्रेम र इज्जतमा प्रभुको सामनेमा आफ्नो आँसु बगाउनु भयो भनेदेखि परमेश्वरले तपाईँको आर्थिक समस्या पनि समाधान गर्नु, तपाईँको आर्थिक समस्या समाधान गर्न यदि भुटानबाट मान्छे ल्याउनुपर्छ भने प्रभुले ल्याउनुहुनेछ, बङ्गलादेशबाट ल्याउनुपर्छ भने ल्याउनुहुनेछ, अमेरिकाबाटै ल्याउनुपर्छ भने ल्याउनुहुनेछ, नेपाल भारत अथवा अफ्रिकाबाटै ल्याउनुपर्छ भने प्रभुले ल्याउनुहुनेछ। तर लोग्ने स्वास्नी बीचमा त्यो प्रार्थना, त्यो विश्वास हुनु पर्यो। त्यो कुरो मलाकी 2 अध्यायमा यो पुरुष, यो चाहिँ स्त्रीको बढी जिम्मा थियो पत्रुसले। मलाकी 2 अध्यायमा म पढ्दिनँ, त्यो लामो खण्ड छ, तपाईँलाई थाहा छ त्यो खण्डमा। त्यहाँ पनि प्रभुको वचनले भन्छ, तिमीहरू मेरो वेदीलाई प्रार्थना गर्छौ, आँसु बगाउँछौ, मेरो वेदी आँसुले भिजाउँछौ र पनि तिमीहरूको म प्रार्थना पनि सुन्दिनँ, तिम्रो भेटी पनि म स्वीकार गर्दिनँ, किनभनेदेखि तिमीहरूले आफ्नो जवानीपनको श्रीमतीसँग विश्वास भङ्ग गरेका छौ, विश्वासघात गरेका छौ, परस्त्रीसँग आँखा लगाएका छौ, परस्त्रीसँग लागेका छौ, हात शरीरमा व्यभिचार नगरेको भए पनि भावनामा तिमीहरूले व्यभिचार गरेका छौ भन्ने त्यस्तो भावनात्मक व्यभिचार लोग्नेको तर्फबाट भएको छ भनेदेखि पनि हाम्रो प्रार्थना टुक्रिन्छन्। प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्न। त्यसै कारण लोग्ने स्वास्नी बीचमा यो घनिष्ठ सम्बन्ध आइदिएको खण्डमा त्यो परिवार यति बलियो हुनेछ, त्यसलाई गरिबीले पनि दुःख बिगार्न सक्ने छैन, खेदो सतावटले पनि बिगार्न सक्ने छैन, रोग ब्याजले पनि बिगार्न सक्ने छैन, अथवा तपाईँ मेरा सन्तानै छैनन् भने पनि, हामी निसन्तान छौँ भने पनि हामीलाई परवाह हुने छैन, किनभनेदेखि हाम्रो जीवनमा परमेश्वरले आफ्नो अनुग्रहले यस्तो गहिरो बास बस्नुहुनेछ। त्यसको झलक चाहिँ अन्तिममा म भजन सङ्ग्रह 128 पढेर म यहाँबाट बिदा माग्न चाहन्छु। भजन सङ्ग्रह 128 उत्तम परिवारको चित्र त्यहाँ यसरी देखाउँछ, जो मैले विवाह गर्नु कैयौँ वर्ष पूर्व नै म त्यसलाई कण्ठ गरेर मनन गर्दथे, त्यसमा विश्वास गर्दथे कि एक दिन मेरो विवाह यस्तो हुनेछ भनेर। आउनुहोस् हामी भजन सङ्ग्रह 128 पढौँ। परमप्रभुको भय मान्नेहरू, यो मान्नेहरू भनेर ट्रान्सलेसन गर्दाखेरि यो कता कता हामीलाई अलिकति हल्का बनाइदिएको छ। यो जेन्डर न्युट्रल भनेर अङ्ग्रेजीमा भन्छ, यो मान्ने मानिस भनेर त्यहाँ लेख्नु। परमप्रभुको भय मान्ने मानिस धन्यको हो जो उहाँका इच्छा अनुसारका चालमा चल्दछ। 2 पद, तिमीले आफ्नो परिश्रमको फल खानेछौ। तपाईँ सेवा गर्दै हुनुहुन्छ, त्यसको फल प्रभुले दिनुहुनेछ। तपाईँ अरू कुनै काम गरेर पनि सेवा गर्दै हुनुहुन्छ, त्यसको फल पनि प्रभुले दिनुहुनेछ। आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। जुन विवाहमा प्रेम, सम्मान, इज्जत, आदर, विश्वासयोग्य छ, जुन विवाहमा मन मिलेर प्रार्थना हुन्छ, त्यो विवाहमा परमेश्वरको आशिष आउनेछ। मित्रहरू 3 पद, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। तपाईँ मेरा सन्तानमा यस्तो गजबको महत्त्वपूर्ण भावनात्मक त्यो सम्भावनाहरू भरिएका हुनेछन् र ती छोराछोरीले जीवनमा के न के गरेरै छाड्नेछन्। 4 पदमा, यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद दिउन्, तिमीलाई यरुशलेमको समृद्धि देख्न मिलोस् र तिमीले तिम्रो नाति पनातिलाई देख्न पाऊ, इजरायलमा शान्ति होस्। मैले भन्न खोजेको कुरो, पास्टरको जीवनमा विभिन्न समस्याहरू आउँछन्, तर त्यसमाथि विजय हासिल गर्न लोग्ने स्वास्नी बीचको मुटु मिलेको हुनुपर्छ। त्यहाँनिर तपाईँ मेरो विवाह सायद हिजो अस्ति भागेर बिहा गरेका थियौँ भनेदेखि त्यसको समस्या छैन। हिजो अस्ति तपाईँ बाबुआमाले जबरजस्ती बिहा गराएको थियो त्यसको पनि समस्या छैन। अहिले आएर अब तपाईँले मैले दर्शन देख्नु होइन प्रभु, आज हामीलाई तपाईँले यहाँ ल्याउनु भएको छ, अब हामीलाई बनाउनुहोस् प्रभु। र त्यसपछि लोग्नेले आफ्नो श्रीमतीलाई ख्रिस्टले मण्डलीलाई प्रेम गरे जस्तै गर्छ र श्रीमतीले पनि मण्डलीले ख्रिस्टलाई आदर गरे जस्तै आदर गर्छ। एक आपसका मन मिलेका छन् र त्यसपछि प्रार्थना गर्छन् भनेदेखि तिनीहरू साँच्चै आशिषले भरिपूर्ण हुनेछन्। श्रीमती दाखको फलवन्त लता जस्तै हुनेछ भनेदेखि श्रीमान पनि त्यस्तै किसिमको। अब तपाईँ कस्तो बन्न चाहन्छ?
त्यो सुन्तलाको रुख बन्न चाहनुहुन्छ कि भन्न आफैले भन्नुहोस्। आँपको रुख बन्न चाहन्छ, फलले भरिएको लटरम्म फल फलेको मानिस बन्ने छ। छोराछोरी जैतुनका मुना जस्तै सम्भावनाले भरिएका सन्तानहरू उत्पन्न हुनेछन् र हामी अल्प आयुमै पनि मर्ने छैनौँ, हामीले नाति पनाति पनि देखेर जानेछौँ। यो परमेश्वरको प्रतिज्ञा त्यो विवाहको लागि छ जुन विवाहमा परमेश्वरको उपस्थिति छ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।